हजुरलाई आज म दसैँ विशेष खाजा स्पाइसी बफ फ्राई बनाएर देखाउँदैछु युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ आजको यो रेसिपी बनाउन एकदमै सजिलो छ मैले चाहिँ घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले यो रेसिपी तयार गरेकी हुँ आजको स्पाइसी बफ फ्राई चाहिँ मैले यसरी चिउरा र काँक्रोको अचारसँग सर्भ गरेकी छु हजुरहरूले पक्कै पनि यो दसैँमा एकचोटि बनाएर खानुहोला आजको रेसिपी चाहिँ मैले तिनजनाको लागि बनाउन जाँदैछु त्यसको लागि चाहिँ मैले आधा केजी बफको मासुमा चाहिँ एक चम्चा धनियाँको धुलोलाई राखेँ मसलाहरू एकदम क्वान्टिटी मिलाएर राख्नुहोला नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ मैले चाहिँ आधा चम्चा राखेँ रातो धुलो खुर्सानी आधा चम्चा राखेँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ साथसाथै मैले बेसार पनि आधा चम्चा राख्न जाँदैछु यसरी जिरा आधा चम्चा राखेँ जिरा हामीले सधैँ धनियाँको ठ्याक्क आधी क्वान्टिटीमा राख्नुपर्छ थोरै गरम मसला पाउडर राखेँ आधा चम्चा जति र हामीलाई एकदम चाहिने चिज भनेको लसुन अदुवाको पेस्ट हो मैले चाहिँ यसरी एक चम्चा राखेँ र लास्टमा तोरीको तेल तिन चम्चा राखेँ एकदमै शुद्ध तोरीको तेल राख्नुहोला अब भने हामीले सजिलैसँगले यसलाई मोल्छौँ यसरी सकेसम्म चम्चाले नमोल्नुहोला हातले नै मोल्नुहोला एकदमै टाइम दिएर दुईदेखि तिन मिनट कन्टिन्युसली हामीले यसलाई मोल्छौँ यसो गऱ्यो भने भित्रैसम्म मसला जान्छ र हाम्रो यो बफ फ्राई एकदमै मिठोसँगले तयार हुन्छ केही फरक तरिकामा आज म हजुरहरूलाई सजिलैसँगले बनाएर देखाउँदैछु र भिडियो अन्तिमसम्म हेरिदिनुहोला यसलाई चाहिँ कम्तीमा पनि एक घन्टा यसरी म्यारिनेट गर्नुपर्छ र एक घन्टापछि मैले यसरी चार चम्चा जति तेल चाहिँ प्यानमा तताएँ र यसरी दुईवटा अलैँची र चारवटा सुकमेललाई मैले राखेँ यो अलैँची र सुकमेल हल्का फुटाएर मात्रै हाल्नुहोला नत्र फड्किन्छ यो साथसाथै चारवटा ल्वाङ एक टुक्रा दालचिनी र पाँच छवटा जति मरिचलाई पनि राखेँ यसलाई कम्तीमा पनि 30 सेकेन्ड जति हामीले तेलमा फ्राई गर्छौँ त्यसो गऱ्यौँ भने तेलमा एकदमै मिठो बास्ना आउँछ राम्ररी फ्राई गर्नुहोला यसलाई त्यसपछि मैले यसरी मासुलाई राख्न जाँदैछु यो म्यारिनेट गरेको मासुलाई चाहिँ हामीले एकदम राम्रोसँगले पकाउनुपर्छ खारिने गरेर सुरुमा चाहिँ मैले 3 मिनट यसलाई हाई फ्लेममा पकाउन जाँदैछु सुरुको 3 मिनट हाई फ्लेममा पकाइसकेपछि यो यतिको देखियो अबको 4 मिनट चाहिँ म मिडियम फ्लेममा पकाउन जाँदैछु यसलाई यसरी नछोपिकनै सजिलैसँगले पकाउन सकिन्छ र अब 4 मिनट पकाइसकेपछि चाहिँ यो लगभग यस्तो देखिसक्यो अब लास्टको 2 मिनट चाहिँ म यसलाई एकदमै सानो आँचमा फ्राई गर्दैछु हामीले चाहिँ यसलाई सुरुको 3 मिनट हाई फ्लेममा त्यसपछिको 4 मिनट मिडियम फ्लेममा र लास्टको 2 मिनट लो फ्लेममा फ्राई गऱ्यौँ मैले टोटल 9 मिनट जति फ्राई गरिसकेँ यसलाई र यो राम्ररी पाकिसकेको छ मासु हेर्न सक्नुहुन्छ अब भने हामी अरू चिजहरू थप्न जाँदैछौँ यो तेल राम्ररी छुट्टिसकेपछि मासुसँग चाहिँ छुट्टिसकेपछि हामीले पाक्यौँ भनेर थाहा पाउन सक्छौँ यसपछि म अब यसमा एउटा प्याजलाई हाल्न जाँदैछु मैले चाहिँ मसिनो मसिनो गरेर चप गरेको प्याज यसमा राख्न जाँदैछु आधा केजी बफको मासुमा मैले एउटा ठुलो साइजको प्याजलाई यसरी काटेर राखेँ र यो गोलभेडा चाहिँ रातो र पाकेकोवाला नै राख्नुहोला मैले दुईवटा राम्रोसँगले काटेर राखेँ थोरै धनियाँको पत्ताहरूलाई राखेँ अब चाहिँ हामीले यसलाई चलाइ चलाइकन मजाले भुटेर पकाउनुपर्छ अब चाहिँ एकदम लो फ्लेममा नै मैले यसलाई कम्तीमा पनि 5 मिनट भुटेर पकाउँदैछु यसरी कुनै पनि मासुमा मासु पाकिसकेपछि प्याज गोलभेडा राख्दाखेरि चाहिँ छुट्टै किसिमको टेस्ट आउँछ यसलाई चाहिँ नेपाली खाना सेटमा चाहिँ भुटुवा पनि भन्ने गरिन्छ मलाई चाहिँ यस्तो तरिकामा पकाएको एकदमै मनपर्छ हजुरहरूले यही तरिकामा चिकन वा खसीको मासु पनि बनाएर खान सक्नुहुन्छ यसरी चलाइ चलाइकन कम्तीमा पनि 4-5 मिनट लो फ्लेममा हामीले यसलाई खरिने गरेर पकाउँछौँ
यो मासु चाहिँ हजुरहरुले फ्रिज मा चाहिँ एक हप्ता सम्म राखेर खान सक्नुहुन्छ एयर टाइट कन्टेनर मा हालेर फ्रिज मा हाल्नु भयो भने चाहिँ एक हप्ता सम्म पनि यो बिग्रदैन दशैंमा चाहिँ अलि फरक तरिकामा यसरी हजुरहरुले आफ्नो खाजा सेट तयार गर्न सक्नुहुन्छ लगभग यस्तो देखिसक्यो यो हजुरहरुले हेर्न सक्नुहुन्छ र हजुरहरुले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला साथसाथै यो भिडियोलाई लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला र सकेसम्म सामाजिक सञ्जालहरुमा पनि शेयर गरिदिनु होला हजुरहरुलाई भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट चाहिँ गरिदिनु होला है कस्तो लाग्यो भनेर त्यो कमेन्टबाट नै मैले चाहिँ आफ्नो भिडियो कस्तो बन्यो भनेर थाहा पाउँछु र यसरी भुटुवा बिस्तारै बिस्तारै रेडी हुँदैछ लास्टमा चाहिँ मैले धनियालाई राखेँ धनिया राख्दाखेरि अझ यसको टेस्ट बढ्छ धनिया राखिसकेपछि पनि एकचोटि राम्रोसँगले मिक्स गर्नुहोला धनिया राखिसकेपछि सधैँ ग्यासलाई अफ गर्नुपर्छ ग्यास चाहिँ मैले अफ गरिसकेँ र यसलाई चाहिँ अब म चिउरा सलाद र काँक्रोको अचारसँग सर्भ गर्दैछु हजुरहरूले देख्न सक्नुहुन्छ एकदम यम्मीसँगले तयार भइसकेको छ आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो म चाहिँ टेस्ट गरेर पनि देखाउँछु है त कस्तो भयो भनेर एकदमै टेस्टी बनिसकेको छ यो काँक्रोको अचारको रेसिपी हजुरहरूलाई हेर्नु मन छ भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु हेर्नुहोला भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला थ्याङ्क यू सो मच फर वाचिङ ह्याप्पी कुकिङ